बुधबार केन्द्रीय गलैचा उद्योग संघका पदाधिकारी तथा उद्यमीहरूले वाणिज्य मन्त्री पुनलाई भेटेर गलैचा उद्योगको विषयमा ध्यानाकर्षण गराएका हुन्। केन्द्रीय गलैचा उद्योग संघका अध्यक्ष छिरिङ शेर्पाले गलैचा उद्योगको समस्याप्रति सरकार गम्भीर नभएको कारणले गर्दा पनि नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण उद्योगको रूपमा रहेको गलैचा उद्योग धराइसे भएको गुनासो गर्नुभयो। स्वदेशमा नै प्रशस्त रोजगारीको अवसरहरूको सिर्जना गर्न सक्ने गलैचा उद्योगको दिगो विकासका साथै मुलुकलाई औद्योगिक क्रान्तिको दिशातिर लैजान गलैचा उद्योगको समेत अहम भूमिका हुन सक्ने भएकोले गलैचा उद्योगको विकास एवं संरक्षणका लागि यस सङ्घबाट नेपाल सरकार समक्ष पटक पटक राय तथा सुझावहरू प्रस्तुत गरिएका सुझावहरूका सम्बन्धमा हालसम्म पनि सरकारको तर्फबाट कुनै सम्बोधन नभएको प्रति यो सङ्घ सम्पूर्ण गलैचा उद्यमीहरूको तर्फबाट मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। गलैचा उद्योग संघका पूर्व अध्यक्ष एजी शेर्पाले नेपालको मौलिक र पर्यटन क्षेत्रमा समेत महत्त्वपूर्ण उद्योगको रूपमा गलैचा उद्योग समस्यामा परेको बताउनुभयो। गलैचाको निर्यात घट्दो अवस्थामा रहेको कारण सरकारले सहुलियत दिनुपर्ने व्यवसायीको माग रहेको छ। वाणिज्य मन्त्री गणेशमान पुनले गलैचा नेपालको मौलिक र पुरानो उद्योग भएकोले त्यसको संरक्षणमा सरकार गम्भीर भएको बताउनुभयो। अब एउटा चाहिँ तोरीको फुलबारीको बिचमा भए जस्तो देश हाम्रो देश ठुल्ठुला चाहिँ अर्थतन्त्रको बिचमा भएको अब हामी मौरीले जस्तो मह चाहिँ सङ्घाल्न सक्न पर्ने देश तर चाहिँ सङ्कटमा परिराखेका छौँ होइन। एकातिर मात्रै चाहिँ एउटा एउटै बजारमा मात्र हामी भर पर्दा होइन समस्या परेका छौँ भने जस्तै अब यो पनि त्यही कुरा हो जस्तो लाग्छ। त्यसैले गर्दा यो कुरा हुन नदिनका निम्ति हामीले कोसिसै गर्ने कुरा हो होइन यहाँले मैले के सोचेको भने दीर्घकालीन हिसाबले के कुराहरू चाहिँ गर्नुपर्दछ एउटा चाहिँ एक्सन प्लान एउटा चाहिँ क्यालेन्डर बनाएर चाहिँ जानुपर्छ भन्ने मान्यता म राख्दछु। भेटमा केन्द्रीय गलैचा उद्योग संघका पूर्व अध्यक्ष लोकमान रोका निवर्तमान अध्यक्ष शम्भु तामाङ लगायत उद्यमी तथा व्यवसायीहरूले बोलेका थिए।